दसैँमा थोरै चाहिँ भिडभाड बढ्ने भएको हुँदा र चाप बढ्ने भएको हुँदा स्वभावतः यसको विषयलाई अझ गम्भीर रूपमा र यसलाई अझ भयरहित वातावरणबाट चाहिँ भयरहित चाहिँ के अरे वातावरणबाट चाहिँ यात्रुहरूलाई चाहिँ भयरहित नहुनको लागि त्यसलाई चाहिँ सुरक्षित यात्रा गर्नको लागि हामी विभिन्न चरणमा विभिन्न ठाउँमा आफ्ना कम्पनीका कर्मचारीहरूदेखि लिएर गाडी स्टाफहरूदेखि लिएर सम्पूर्णलाई सचेत र सचेतना गराउँदै आएका छौँ र अहिले पछिल्लो समय जसरी अब यो बसपाकोमा तानातानको प्रवृत्ति चाहिँ भन्ने कुरा जुन अहिले एउटा कुरो सुन्नमा आयो मलाई लाग्छ तिन वर्ष यता सुर्खेतको बसपाक शान्त छ सुर्खेत बसपाकमा अहिले पनि कोही कसै यात्रुहरूलाई तिन वर्षदेखि यतातिर तानातान भएको छ अथवा चाहिँ लसेट भएको छ अथवा कुनै खालको टर्चर भएको छ भनेपछि हाम्रा कम्पनीका कर्मचारीहरू पनि त्यहाँ हुनुहुन्छ सुर्खेतमा अहिले दसवटा प्रणालीहरू मिलेर संयुक्त रूपमा हामीले यातायात सञ्चालन गरेका छौँ त्यो यातायात सञ्चालन गर्ने क्रममा यातायात व्यवसायको पनि राम्रो होस् यातायात व्यवसायले पनि दुई पैसा कमाओस् र यात्रा गर्नुपर्ने यात्रुहरूलाई पनि झन्झटिलो प्रक्रिया नहोस् कसैले तानातान नगरोस् खिचातानी नगरोस् कुनै अप्रिय घटनाहरू नघटोस् भन्ने हेतुका साथ यो संयुक्त यातायात व्यवस्थापन भनेर हामीले दसवटा प्रणालीलाई एकै ठाउँमा राखेर सेवा दिइरहेको चाहिँ यो सर्वविधै छ र यो यहाँहरू सम्पूर्णलाई जानकारी नै छ तथापि तत्पश्चात पनि बसपाकोमा अहिलेको परिस्थितिमा पनि कहीँ कतै यातायात व्यवसाय मजदुरको नाममा कहीँ कतै त्यस्ता गलत प्रवृत्तिहरू गलत कार्यहरू भएका छन् भने त्यसमा नेपाल प्रहरी पनि हुनुहुन्छ ट्राफिक प्रहरी पनि हुनुहुन्छ र हामी यातायात व्यवसाय पनि यसको सामना गर्नलाई र यस्ता खालका गलत प्रवृत्तिहरूलाई तोड्नको लागि हामी यहाँको साथमा चौबिसै घन्टा तयार छौँ र अर्को रह्यो बाटोको र यो चाहिँ चाडपर्व विशेष कार्यक्रममा के छ योजनाहरू भन्ने कुरा हामी योभन्दा विगत धेरै वर्ष अगाडिदेखि सुर्खेत के भन्यो हेलो सुर्खेतबाट यातायात सञ्चालन गरेको आज हामी 2063 सालदेखि यातायात सञ्चालन गर्दै आइरहेका थियौँ भने आज आउँदा 17 वर्षको अवधि भयो बिचमा हामीहरूको प्रतिस्पर्धा यहाँ भएका कम्पनीहरूदेखि लिएर हरेक ठाउँमा प्रतिस्पर्धाहरू हुँदै गर्दा पनि यात्रुहरूले सहज सेवा दिनुभएको थियो तर त्यति बेलाको सेवाहरू अझ असुरक्षित थियो र त्यति बेलाको सेवाहरू हामीले सुरक्षित तरिकाले दिन सकेनौँ कि भन्ने हामीलाई कथा यात्रुहरूलाई जस्तो बाटो कर्णाली प्रदेश जस्तो यो चाहिँ यात्रुहरूलाई शास्ति कि सहज भन्ने विषय छ होइन यातायात व्यवसायको तर्फबाट यात्रुहरूलाई सहज गराउनको लागि हामी तल्लिन्छौँ यात्रुहरूको यात्रा सहज रहोस् र चाडपर्वमा घरसम्म टाइममै पुगेर यात्रा के बडा दसैँ चाहिँ मनाउनु हुनको लागि हामी टाइममै चाहिँ घरमा पुर्याइदिने चाहिँ वातावरण तयार होस् भन्नको लागि हामी सुर्खेतमा भएको सम्पूर्ण यातायात प्रणालीहरूले त्यो खालको व्यवस्थापन गाडीको गरेका छौँ तर हामीलाई शास्ति अथवा यात्रुलाई शास्ति काटिन छ भन्दा बाटोको कारणले छ बाटो अहिले जस्तो तपाईँको सबैभन्दा दुर्घटनाको उच्च जोखिम रहेको र योभन्दा अगाडि पनि धेरै धनजनको क्षति भएको कर्णाली राजमार्ग जो छ जसलाई मृत्यु एकुन्ताका यहाँहरू प्रेसकै साथीहरूले पनि मृत्यु मार्गको रूपमा यसलाई नामाकरण गरिएको थियो त्यो किन गरिएको हो भन्दा त्यो बाटोमा अत्याधिक दुर्घटना भएर अत्याधिक मानवीय क्षतिहरू धेरै भएको हुँदा त्यसलाई त्यस्तो त्यो नामाकरण गरिएको थियो पछिल्लो समय आएर बाटोको साइडमा अब एउटा सेफ जुन चाहिँ एउटा फ्लामको चाहिँ एउटा सेफ्टी बनाएर चाहिँ अहिले राखिएको छ कर्णाली रूपमा त्यसले पनि दुर्घटनाको न्यूनीकरण गरेको छ र बाँकी रह्यो बाटोमा त तपाईँको अहिलेसम्म कति वर्ष भयो होला कर्णाली राजमार्गमा एक रुपियाँ बजेट पनि न प्रदेश सरकार होस् न सङ्घीय सरकार होस् न त्यहाँ जुन जुन तबकामा स्थानीय सरकारहरू पर्छन् त्यो स्थानीय सरकारहरूले एक रुपियाँ पनि त्यो चाहिँ यो हाइवेको लागि खर्च गरेको अवस्था अथवा बजेट छुट्याएको अवस्था छैन र त्यस्तो अवस्थामा पनि हामी सुर्खेतमा रहेका यता व्यवसायहरूले आजको परिस्थितिसम्म आजको दिनसम्म आउँदा यत्रो जोखिम मोलेर यत्रो चाहिँ यो यात्रुलाई भयभीत वातावरणमा तपाईँको चाहिँ यात्रा गर्नुपर्ने बाध्यतात्मक स्थिति र हामीले पनि त्यो परिस्थिति बुझ्दा बुझ्दै पनि अब गाडी नचलाइ नहुने परिस्थिति भएको हुँदा त्यसमा अब खाल्टा खुल्टी भिड पहरा नबनिकन हामीले आफ्ना सेवाहरू दिइरहेका छौँ जोडदार भन हिजोदेखि मेरो यो कुराहरू मैले राख्दै आएका तथापि यो कुराहरू धेरै कुराहरू यो कुनै खालको पहलै भएको छैन विभिन्न चरणमा विभिन्न ठाउँमा विभिन्न निकायहरूमा सम्बन्धित निकायहरूमा बसेर जाँदाखेरि पनि यो चाहिँ सम्बन्धित नभएको हुँदा अथवा सम्बन्धित तत्त्व निकायहरू स्थानीय सरकारहरू प्रदेश सरकारका प्रतिनिधिहरूलाई अझै योभन्दा ठुलो फोरममा राखेर ठुलो चाहिँ के अरे राखेर व्यापक बहस चलाएर र त्यो बहसले भोलि गएर चाहिँ त्यसको परिणाम निक्लिने गरी
काम गर्न सक्ने वातावरण र काम गर्छु भन्ने खालका व्यक्तित्वलाई पनि यहाँ उपस्थित गराएको भइदा हामी उहाँहरूसँग पनि यो कुरा राख्न पाउँथ्यौँ, उहाँहरूसँग हामी बहस गर्थ्यौँ, हामी एक एक बुदा एक एक पोइन्टमा बहस गर्न तयार छौँ। हामी यातायात व्यवसायको तर्फबाट भन्नुपर्दाखेरि कहाँ कहाँ कुन कुन ठाउँमा कति कुन समयमा तपाईँहरूले के काम गर्नुभयो र हामीले कुन कुन समयमा कुन कुन मागहरू राख्यौँ भन्ने विषय हामीले उहाँलाई छर्लङ्ग पार्न पाउँथ्यौँ। कमसेकम योभन्दा पाँच वर्ष अगाडिदेखि चाहिँ कुनै पनि चाहिँ एउटा विकासको नाममा बाटोको नाममा समयको चाहिँ बाटो स्तर उन्नतिको नाममा खर्च नभएको बजेटलाई कहाँ फ्रिज गरेर राखिएको छ, किन खर्च गरिएन त? पाँच वर्षदेखि कमसेकम वार्षिक कार्ययोजना अनुसार अथवा बहुवर्षीय योजनामा कर्णाली राजमार्गमा पैसाहरू तपाईँहरूले यो कर्णाली सरकारले सङ्घीय सरकारले हालिदिएको भइदा भए आज सुर्खेतदेखि जुम्ला जाने चाहिँ गाडी यात्रुहरूलाई, सुर्खेतदेखि मुगुसम्म जाने यात्रा, सुर्खेत दैलेख जाने यात्रुहरूलाई यतिको शास्ति हुन्थेन होला र यतिको चाहिँ कार्यक्रम गर्नुपर्ने यो झगझगाउनु पर्ने परिस्थितिको अन्त्य हुन्थ्यो। यो विषयमा सबैभन्दा लाचार सबैभन्दा निकम्मा पनि भनेको प्रदेश सरकार र राष्ट्र सङ्घीय सरकारको अहिले जो चाहिँ हिजो पाँच वर्ष अगाडि जसले नेतृत्व गर्दै आउनुभएको छ उहाँहरूले यो कुराको जिम्मा लिनुपर्छ र नैतिक रूपमा पनि उहाँहरूले चाहिँ अब यात्रुहरूलाई सुरक्षित हामी गराउँछौँ, अहिले चाहिँ चाडबाडको बेलामा आएर हामी चाहिँ सेवा दिन्छौँ, हामीले यातायात व्यवसायलाई भन्छौँ, हामी ट्राफिक प्रहरीलाई भन्छौँ, हामी प्रहरीलाई भन्छौँ भनेर भन्न सक्ने नैतिक अधिकार उहाँहरूले पनि राख्नु हुँदैन। किन राख्नु हुँदैन? उहाँले कुनै पनि कुरा गर्नुभएको छैन भनेपछि कुनै पनि चाहिँ यो विषयमा कुनै पनि यो बाटाघाटादेखि लिएर हरेक दुर्घटना निर्णय कुनै पनि चाहिँ अहिलेसम्म एक रुपियाँ खर्च गर्नुभएको छैन। उहाँहरूलाई उहाँहरू होइन, उहाँ जस्ता मान्छेहरू, उहाँ जस्ता निकायहरूलाई कुनै पनि नैतिक अधिकार रहँदैन। ठिक छ, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा यात्रुहरूलाई कर्णाली प्रदेशभित्र सुर्खेतको वीरेन्द्रनगरमा उहाँहरूको उपस्थिति भइसकेपछि अथवा भित्रिसकेपछि यहाँबाट चाहिँ पहाडी रोडहरूमा यहाँबाट माथि लाने र चाहिँ त्यहाँबाट जुम्लादेखि लिएर यहाँ कर्णाली प्रदेशबाट चाहिँ विभिन्न चाहिँ ठाउँमा जाने बाटाहरूमा र सेवा जहाँ हामीले दिइरहेका छौँ त्यहाँ कुनै पनि शास्ति हामीले दिने छैनौँ। हामीले घरमा गाडी राखेर यात्रुलाई बसबाटकामा झुन्ड्याउने र यात्रुलाई भिडभाडमा चाहिँ त्यहाँ उभ्याएर पठाउने परिस्थितिको पनि हामी सृजना हुन दिँदैनौँ। हामी भरिस गाडी यो चाडबाडको बेलामा गाडी घरमा राखेका गाडीलाई पनि व्हिप जारी गरेर भए पनि यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि हामी यातायात व्यवसायको सिङ्गो कर्णाली प्रदेशको तर्फबाट म यो प्रतिबद्धता पनि गर्न चाहन्छु र आगामी यो बडा दशैँ छ यसको विषयमा चाप पनि धेरै भएको हुँदाखेरि अब यो सुरक्षाको विषय बाटो बाटोमा जोडिए तापनि वीरेन्द्रनगरमा पनि यहाँ अहिले चाहिँ हाम्रो ट्राफिक प्रदेशबाट चाहिँ आउनुभएको छ उहाँहरूलाई पनि म एउटा अनुरोध गर्न के चाहन्छु भने दुर्घटना न्यूनीकरणका विषयहरूदेखि लिएर अराजकताको पनि तपाईँको अन्त्य हुनुपर्छ। वीरेन्द्रनगरमा अहिले अलिकति शान्तिको अनुभवी छैन, शान्तिको आभास छैन। बेलुका दिउँसो त ठिकै छ, यहाँहरूको चेकिङ प्रणालीले राम्रै काम गरेको छ, तर मेरो अनुरोध यहाँहरूलाई के हो भने यो बेलामा विभिन्न ठाउँबाट विभिन्न चाहिँ तपाईँका सोच भएका मान्छेहरू विभिन्न चाहिँ के अरे ठाउँबाट पाल्नुहुने अथवा कुनै पनि चाहिँ यो जम्मा हुने थलो भएको हुँदा यहाँ आपराधिक गतिविधिहरू पनि बढी बढ्ने भएको हुँदा विशेष गरी बेलुकाको समयमा 9-10 बजेसम्म भिडभाड अथवा 4-5 जनादेखि माथिर चाहिँ के अरे उपस्थित हुने एक ठाउँमा भेला नदिने अथवा चाहिँ त्यो मापसैदेखि लिएर लापसैदेखि लिएर के हुन्छ ट्राफिक व्यवस्थापनलाई पनि चुस्त दुरुस्त रूपले अलिकति तपाईँहरूको उपस्थिति ट्राफिक प्रहरी र उपस्थिति भइदियो भने मान्छेमा अलिकति तपाईँको डर त्रासको वातावरण हुन्छ, त्यसले गर्दा दुर्घटनादेखि लिएर अरू हुने भव्य तपाईँ घटनाहरू समेत न्यूनीकरण गर्ने भएको हुँदा यहाँहरूको यो